नमस्कार। टिकटक बन्द भइसकेपछि धेरैजना मान्छेहरूले चाहिँ सर्ट भिडियो बनाउने मान्छेहरूलाई चाहिँ अर्को प्लेटफर्म रोज्नुपर्ने अवस्था देखेको थियो भने नेपालमा तपाईहरूले रिल्स भनेको बारेमा तपाईले सुन्नुभएको होला। रिल्स चाहिँ तपाईले इन्स्टाग्राम र फेसबुक दुईटैबाट चाहिँ अपलोड गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा तपाईलाई म फेसबुकबाट रिल कसरी अपलोड गर्ने, रिल भिडियो कसरी बनाउने भन्ने बारेमा सम्पूर्ण जानकारी दिन्छु। तपाईले रिल भिडियोमा म्युजिकहरू एड गर्न, टेक्स्टहरू एड गर्न, फोटोहरू एड गर्न र पर्फेक्ट हाई क्वालिटीको रिल्स बनाउने तरिका तपाईलाई यस भिडियोमा म सिकाउँछु। तपाईले भिडियोलाई पूरे हेर्नु होला, भिडियो स्किप नगरिकन तपाईले पूरे हेर्नु भने तपाईलाई सम्पूर्ण कुरा जानकारी हुनेछ। तपाईलाई म यस भिडियो मार्फत चाहिँ फेसबुकमा रिल्स कसरी अपलोड गर्ने भन्ने बारेमा तपाईलाई जानकारी दिने यस भिडियो पूरे गरी हेर्नुहोस्। भिडियोलाई स्किप नगरिकन भिडियो पूरे हेर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। धन्यवाद। फेसबुकमा रिल्सहरू अपलोड गर्नलाई तपाईले सबभन्दा पहिले फेसबुक एप ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले चाहिँ यहाँनिर तपाईको प्लस भन्ने अप्सन चाहिँ तपाईँले प्लस भन्ने अप्सन क्लिक गर्नु यहाँनिर पाउन सक्नुहुन्छ। पोस्ट, स्टोरी, रिल्स र लाइभ भन्ने अप्सन तपाईँलाई रिल्स हाल्न मन छ भने तपाईँले रिल्समा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले कुन भिडियोलाई रिल्समा हाल्ने तपाईँले त्यो भिडियोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले कुनै एउटा भिडियोलाई सिलेक्ट गर्नुहोस्। मानव मैले भिडियोलाई सिलेक्ट गरेँ, त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको अप्सनहरू पाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर अडियोहरू तपाईँले चेन्ज गर्ने, तपाईँले विभिन्न किसिमको अडियोहरूको भोइस के गर्ने, नयाँ अरू गानाहरू हाल्ने, बाहिर गानाहरू हाल्ने भने तपाईले यहाँनिर एड म्युजिकमा गएर विभिन्न गानाहरू छान्न सक्नुहुन्छ। यहाँनिर धेरै किसिमको गानाहरू छन्, तपाईँले मलाई मन परेको गाना छान्न सक्नुहुन्छ। हिन्दी, नेपाली, इङ्ग्लिस र तपाईँले यहाँनिर अरू नयाँ गाना खोज्नुहुन्छ। तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुन्छ, कुनै पनि नाम दिएर त्यो गानाहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईले सम्पूर्ण गानाहरू चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर सिलेक्ट माया सिलेक्ट गानाको नामतिर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले सेभ गर्न सक्नुहुन्छ त्यो गानालाई अर्को पालि युज गर्नको लागि। यहाँनिर त्यो बाहेक चाहिँ यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ अर्को अरू अप्सनहरू छन्, विभिन्न किसिमको अप्सन छन्। यहाँनिर तपाईँले त्यो टेक्स्ट एड गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोको रिल्सको बारेमा तपाईँलाई के कुरा लेख्न मन छ भने तपाईँले त्यो रिल्सहरू तपाईँले यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ। त्यो टेक्स्टहरू तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। अर्को अप्सन चाहिँ यहाँनिर स्टिकरहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। स्टिकरहरू तपाईँलाई लगाउन मन लाग्यो भने आफ्नो स्टिकरहरू युज गर्न सक्नुहुन्छ। अर्को यहाँनिर तपाईँको छ यहाँनिर सेभ, तपाईँले भिडियोलाई सेभ गर्न मन लाग्यो भने तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँनिर एडिट रिल्स तपाईँले एडिटलाई कहीँ काट्नु मन लाग्यो, तपाईँले चाहिँ नयाँ भिडियो जोड्नु मन लाग्यो, तपाईँले चाहिँ अर्को भिडियो हाल्नु मन लाग्यो, यहाँ तपाईँले कुनै सेटिङ गर्नु मन लाग्यो, स्पिड कम बेसी गर्नु मन लाग्यो, क्रप गर्नु मन लाग्यो भने तपाईँले क्रप गर्न सक्नुहुन्छ। रिभर्स भिडियो बनाउन रिभर्स गर्न सक्नुहुन्छ। मिरर बनाउनु मिरर बनाउन सक्नुहुन्छ। सम्पूर्ण कुरा यहाँ तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ अब तिनवटा लाइन भएको अप्सन तपाईँले तपाईँको समस्याहरू कुनै हो भने तपाईँको समस्यालाई यहाँनिर तपाईँबाट तपाईँले रिपोर्ट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँ सिम्पली चाहिँ नेक्स्ट गरिसक्नु बित्तिकै आउँछ यहाँनिर प्रोसेसिङको अप्सन। केही समय तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ। तपाईँको इन्टरनेटको इस्यु अनुसार यो चाहिँ प्रोसेसमा टाइम लाग्ने हो। त्यहाँ पछाडि तपाईँले सिम्पल चाहिँ अब यहाँनिर तपाईँको भिडियो पब्लिक गर्ने कि सेयरिङ इन्स्टाग्राम गर्ने कि ट्याग कसैलाई ट्याग गर्ने कि लोकेसन पनि दिने कि एड टपिक गर्ने, बुस्टलाई बुस्ट गर्ने कि अथवा मोर सेटिङहरू गर्ने, म पैसा कमाउनको लागि अर्न मनी गर्ने, त्यो सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। यहाँनिर सिम्पल अवर टेक्स्ट पनि गर्न सक्नुहुन्छ। सबैसम्म सेटिङ तपाईँले मिलाइसकेपछि तपाईँले यहाँनिर चाहिँ अब सिम्पली चाहिँ तपाईँले आफ्नो रिल्सको नाम दिनुहोस् र तपाईँले यसलाई सेयर नाममा क्लिक गरेर तपाईँको रिल्स चाहिँ सेयर हुन्छ। तपाईँ इजिली यसरी नै फेसबुकमा रिल्सहरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। यो एकदम इजी र एकदम बेस्ट प्रोसेस हो। तपाईँले यो चाहिँ तपाईलाई मन पर्यो भने तपाईँले यो भिडियो मन पर्यो भने तपाईँले लाइक गर्न नबिर्सिनु होला। तपाईँले के कुरा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला।